एनपिपीद्वारा कालिम्पोङ सहरमा झन्डा लगाउने कार्यक्रम गरिएको छ सहरको डम्बरचोक मेन रोड लगायतको स्थानमा पार्टीको झन्डा लगाउने कार्य गरिएको छ एनपिपी उपाध्यक्ष देशभक्त सुब्बा नर्थ बेङ्गल इन्चार्ज केन्दा फोनिङ महासचिव छोम्बे भुटिया सचिव प्रेम नेउपाने नर्थ बेङ्गल मिडिया सेल प्रभारी पेन्जो गुम्पु लगायतको टोलीले आज सहरमा झन्डा लगाउने कार्य गरेको छ यसैबीच गोर्खाको उन्मुक्ति र चाहनाको निम्ति कम्मर कसेर लागि परेको उपाध्यक्ष देशभक्त सुब्बाले बताएका छन् यसरी नै मेघालयबाट पार्टीका नेतृत्व सोमबार कालिम्पोङ आइपुग्ने कार्यक्रम रहेको उनले थप बताएका छन् आज हामी यो कालिम्पोङको मुटु मानिने यो डम्बर चोकमा हामी यहाँ भेला भइरहेका छौँ र आज हाम्रो विशेष एनपिपी पार्टी नेसनल पिपल पार्टीको तर्फबाट चाहिँ आज हामीले यो झन्डा लगाउने हामीले जुन चाहिँ कार्यक्रम गरिरहेको छौँ अन्त यो कार्यक्रम चाहिँ आज किन भइरहेछ भन्ने सबैलाई विदित भएको कुरो कुनै पनि गणतान्त्रिक देशमा गणतन्त्रको यो एउटा पर्व जुन चाहिँ एउटा चुनाउलाई चाहिँ एउटा पर्व मानिन्छ र सो पर्व मनाउनको निम्ति पनि अनि साथसाथै यो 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 आज हामीले यो एउटा शङ्ख घोष पनि गर्दैछौँ कि आज हामीले यो कालिम्पोङको मुटुमा हामीले एउटा झन्डा के अरे झन्डा लगाउने झन्डाको काम गरेर चाहिँ हामीले एउटा यो सन्देश पनि दिन चाहँदैछौँ कि अब आजसम्म जे जति पनि हाम्रो निमुखा मान्छेहरूले जुन चाहिँ एउटा परपूर्वकालदेखिको रहेर आएको एउटा हाम्रो यो अल्झो एउटा यो हाम्रो उन्मुक्तिको जुन चाहिँ कुरा छ त्यो उन्मुक्ति पनि अब हामी चाहिँ दिलाउन एकदमै कम्बर कसेर यो एनपिपी पार्टी चाहिँ अगाडि आएको भन्ने ठहर गर्दै आज हामी यो हाम्रो यो मुद्दालाई अगाडि राखेर रा, हामी सम्पूर्ण सम्पूर्णलाई यो एउटा सन्देश पनि छर्नआएको छौँ